लागि उठ्छौँ, किनकि त्यो त च्यारिटी नै भनेर त्यत्रोसित पुगेको हो हामीले। त्यसपछि चाहिँ आनन्द एकदम रिजिड पनि होइन, त्यसपछि मोडालिटी चेन्ज गर्न सकिन्छ। हाम्रो नै बसको कुरा हो, त्यसपछि मोडालिटी चेन्ज गर्न सकिन्छ। त्यसपछि चाहिँ मोडालिटी चेन्ज गरेर बिजनेस मोडेलमा हामी सानसित जान सकिन्छ। कन्ट्रोल म्यानेजमेन्ट कसको हातमा भन्ने कुरा मात्रै मेजर हो। एनआरले नै कन्ट्रोल म्यानेजमेन्ट लिने हो भने मोडालिटी चेन्ज गर्नलाई रिजिडै भएर एकदम यसैमा मात्रै बस्नुपर्छ, च्यारिटीमा भन्न पर्दैन त्यसमै। तर पैसा उठाउने बेलामा चाहिँ अब हामीले मोडालिटी अहिले नै चेन्ज गरेर भोलि पत्रिकामा आउँछ अनि त्यो प्लेस गरेको पैसा चाहिँ नदेलान् कि भन्ने डर हो कि, त्यो पैसासम्म चाहिँ जानु। म ज्ञान गुरु केलाई यो बारेमा चाहिँ बोल्न चाहनुहुन्छ भने थ्याङ्क यू, म पनि धेरै समय लिदिनँ, म पनि अर्को प्रोग्राममा जानुपर्ने छ। आज मौका पाएँ, सल्लाहकार भएपछि धेरै कार्यक्रमहरूमा एनआरएनको चाहिँ मिलिरहेको छु र अहिले अपर्च्युनिटी भयो। अघि मैले पनि यहाँ यसो हाँसो गएँ मायातिरको साथीलाई, भर्खर अध्यक्ष ल्याएको छु कुरो सुन्दाको होइन, अनि एनआरएनको अध्यक्षको कुरो सुन्दा चाहिँ मलाई पनि डर लाग्यो भनेर मैले यता हाँसो गरेँ। पक्कै यो कुरो हुन्छ, हेर्नुहोस् तपाईँ हाम्रो अनुभव छ, म पनि 12-13 वर्ष हुन थालेँ आर्मीबाट रिटायर भएपछि सामाजिक क्षेत्रमा लागेको। पहिलो वर्षको स्पिड राम्रो हुन्छ, सेकेन्ड वर्षमा स्लो हुन्छ कि। यो हिजो एनआरएनमा पनि म बाहिर छँदा पनि भित्री रूपमा काम गरेँ, साथीहरूलाई इन्डाइरेक्ट रूपमा सपोर्ट इत्यादिको लागि, र त्यो देखिरहेको छु। त्यसमा आत्तिनुपर्ने कुरो केही पनि छैन। अब कुरा रह्यो एनआरएन भवनको, प्लिज यो मुभमेन्टलाई हामीले नरोकौँ। यो मुभमेन्ट र स्पिडलाई अहिले हामीले रोक्यौँ भने अब बेलायतबाट चाहिँ हात उठाएर एनआरएन सिद्धियो भने हुन्छ, हेर्नुहोस् है, सिद्धियो भने हुन्छ कि, त्यसपछि तपाईँ हाम्रो इज्जतै रहँदैन। र अहिले जुन किसिमको स्पिड र टिम छौँ नि हामी, यो टिमले नै गर्न सकेन भने अब सक्दैनौँ है, सक्दैनौँ, हेर्नुहोस्। त्यसले गर्दा यो स्पिडलाई हामीले छोड्न हुँदैन, यो स्पिडलाई गर्नुपर्छ। हिजो अस्ति मैले टेक्स्ट पाउने बित्तिकै नेपालबाट आएको थिएँ, लु पैसा हाल्नुपर्ने रहेछ है, म पनि राख्छु मेरो आफ्नो 1500 कति पेज उसको प्रेस गरेको छु, अनि तमुदीको पनि कुरा गरेँ कोषाध्यक्षले, पैसा कति छ, एनआरएनको पैसा हाल्नुपर्ने बेलामा रहेछ, किनभने जग्गाको कुरो भइरहेको छ। ठिकै छ, तपाईँ मिटिङमा जाँदै हुनुहुन्छ कि, मिटिङपछि कुरा गर्नुहोस् न, अनि ट्रान्सपोर्ट गरौँला भन्ने कुरो भयो। सबै साथीहरू त्यो अवस्थामा छन् है, र अध्यक्षलाई डर के लागिरहेको छ मेरो विचारमा भने, जस्तो हिजो तमुदीको भवन किन्नेमा उहाँ नै हुनुहुन्थ्यो मेन रोलमा, र उहाँलाई अनुभव त्यो छ, 5-7 वर्ष लाग्यो। त्यस्तै अरू समाजहरूले पनि, हाम्रै शाखा प्लम स्टेटको मोहनजीहरू यहाँ हुनुहुन्छ, उहाँलाई पनि 5-7 वर्ष लाग्यो, नेक्स्ट मन्थमा उद्घाटन के भनेर मलाई पनि चिठी आइरहेको छ होइन, त्यो टाइम लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई कस्तो लागेको छ भने, कुनै पनि घर लिँदा हामीले चाहिँ मोर्गेज पाउँछौँ, यसमा पाउँदैनौँ, यो कुरो क्लियर छ तपाईँ हामीलाई, जो मान्छे काम गरेका छौँ सामाजिक कुरोको किन्दा हामीलाई चाहिँ क्यास चाहिँ पुरा चाहिन्छ, त्यो कुरा हामीलाई क्लियर छ, हामी काम गऱ्यौँ फ्रन्टलाइनमा काम गऱ्यौँ। त्यसले गर्दा चाहिँ ल अहिले अब त्यो जग्गा चाहिँ हिजो 4 लाख हेरेर आउनुभयो, ढुकढुकै छ, 2.5-2 लाख रुपियाँ प्रेस भएको छ, अँ त्यो पनि ढुकढुक नै छ, किनभने यस गर्ने भोलि बिहान चाहिँ 2.5 लाख पैसा उठेन भने त अनि त्यहाँबाट योगेन्द्रजीलाई समात्ने कि, ज्ञान गुरुलाई समात्ने कि, मुस्तिरजी आफै हाल्ने कि भन्ने कुरोतिर पनि उहाँलाई क्वेसन भएर ढुकढुक हुनुभयो, हेर्नुहोस् है। र लागि परेको मान्छेलाई कति खर्च छ भन्ने कुरो, भर्खर मेरो नेपाल भिजिट 3 हप्तामा म 28 प्रोग्राममा मिलाएर छु, मेरो साथमा नै हुनुहुन्थ्यो एनआरएनको अध्यक्ष, हेर्नुहोस् है, त्यहीँ घेरिरहेको छ, अब थुप्रो खाना लेआउट गरिरहेको छु, 30-32 छौँ टिममा, उहाँहरूको टिम छ 30-32, 60 त्यहाँ चाहिँ 5-स्टार होटलको रेस्टुरेन्ट खाना लेआउट गरेको छ, त्यसै त आएन नि, त्यो संस्थाले त केही दिनु पऱ्यो, तमुदीको तर्फबाट दिउँ, लिमिट तोकिदिएको छ, खर्च यतिदेखि नगर्नु है भनेर, एनआरएनको तर्फबाट दिउँ पैसा छैन भन्नुहुन्छ, बिचरा त्यो पत्रकारले पनि घेरेको छ, लेऊ लेऊ चेक लेऊ भनेको छ, 50,000 रुपियाँ मैले पनि क्लेम गरेको छैन, मलाई पनि ट्रान्समिट गर्नुभयो गर भनेर, मेरो चेक चाहिँ फ्यामिलीले बोकेर हिँडेको छ है, अँ एनआरएनको अध्यक्षको नाममा पनि मेरो चेक गएको छु, तमुदीको अध्यक्षले पनि गएको छु, साह्रो युकेको पश्चिमाञ्चल भलिबल कार्यक्रमको चाहिँ भइरहेको थियो, लु अलिकति सहयोग दिनु पऱ्यो भनेर आए साथीहरू, एनआरएनको साराको अध्यक्षले ज्ञान चाहिँ दिनुहोस् त 50,000 रुपियाँ भन्नु त, मसँग क्यास त छैन, म चेक छ ल लैजाऊ भने, स्ट्यान्डर्ड चार्टरले अहिले ट्याक्स पठाइरहेको थिएँ, तपाईँको चेकबाट गयो 1,40,000, तपाईँको चेकबाट गयो 50,000, तपाईँको चेकबाट गयो 75,000 भनेर ट्याक्स आइरहेको छ, हो त्यो समस्या भयो। त्यसले गर्दा चाहिँ अघि उहाँले भन्नुभयो आरसिसीमा अध्यक्षजीले होइन है, हामीले चाहिँ एउटा लक्ष्य हो, हाम्रो घरको मोडल हो, जग्गा किन्दैमा हामी पछि पर्छौँ, हाम्रो नाम जान्छ भन्ने कुरोतिर नजाऊ कि, हेर्नुहोस् सुरुवात त्यसरी ल्याउने हो होइन र, सन्तान जन्माउने हो नि, सन्तान जन्माउने त
छोरा टार्गेट भन्ने कुरो त छुट्टै कुरा छ नि त, छोरी पनि त जन्म सक्छ नि होइन र, अब हामी के गरौँ, जग्गामा इन्भेस्ट गरौँ होइन र, हामीसँग अहिलेको क्षमता के छ, जग्गा छ, जग्गामा लागू गरेपछि सुरु गरेपछि मलाई पनि प्रेसर गरिरहेछ कि, तर म टाउको दुखाउनु पक्ष छैन, तपाईँदेखि घर अब सानो भयो, तपाईँको कार्यकालमा चाहिँ अब ऋणमुक्त भएको छ, अर्को इन्भेस्ट गर्नुहोस् है ज्ञानजी भनेर कि भाइ हेर्नुहोस् है, टाउको दुखाउने पक्षमा म छैन तर अपर्च्युनिटी मैले पनि छोड्दिनँ, हेर्नुहोस् है त्यो चाहिँ मैले नेपालमा पनि ठुलो अनुभवहरू लिएँ, त्यसले गर्दा चाहिँ हामी जग्गामा जाउँ, यो पैसा चाहिँ हामी चाहिँ आँट्यो भने महिना दिनभित्रमा हाम्रो इन्भेस्टरहरू जति पनि छन् प्रेस गरेकोले पैसा खसाल्छ, डेफिनेटली खसाल्छन्, ल 2,50,000 2,75,000 घर ए जग्गा हेरियो ल 2,00,000 खस्यो अरे, त्यसपछि हामी त्यसपछि के बुझौँ ल, होइन सर्टेन पिरियडको लागि होइन, हेर्नुहोस् 15 दिनको लागि, एक महिनाको लागि ल हामीलाई चाहिँ लोन चाहियो एनआरएमआई, ल कसले दिने, ग्याम गुरुङ कति दिन 10,000 ल म दिन्छु, योगेनजी कति दिने 10,000, मुसिदाजी कति दिने 10,000, 10,000 मान्छेहरूको 1,00,000 रुपियाँ तपाईँहाल्छ नि, त्यसपछि अनि अरूबाट पैसा उतै गर्छु, उहाँहरूलाई रिटर्न गर्दै गर्नु, एक दिनमा चाहिँ दासुजीले भन्नुभयो जस्तो, हाम्रो साथीले भन्नुभयो जस्तो, होइन हामी आफ्नो घर बनाउने नि, म त भन्छु गो अहेड प्लिज, पछाडि नहटौँ।